कार्यक्रममा दीर्घराज उपाध्यायको स्वागत छ। पश्चिमी संवाद कार्यक्रममा हामीले विगत 2 महिना यता कोरोनाको रोकथाम र नियन्त्रणका लागि विभिन्न तहबाट भए गरेका प्रयासका सम्बन्धमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। त्यससँगै भारतीय क्षेत्रमा रहेका, प्रवासमा रहेका नेपालीका खास गरी पीडालाई पनि हामीले यो कार्यक्रम मार्फत उजागर गर्दै आएका छौँ। र आज हामी पछिल्लो पटक सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम, प्रवासमा रहेका नेपालीहरूको उद्धार र राहतका लागि सरकारबाट भइरहेको व्यवस्था र प्रतिपक्षी दल नेपाली कांग्रेसले वर्तमान अवस्थामा खेलिरहेको भूमिकाका सम्बन्धमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोको सम्पर्कमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता, संविधान सभा सदस्य तथा सुदूरपश्चिम प्रदेश सभाका सदस्य भरत बहादुर खड्का। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सुरुवातमा म यो सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा केन्द्रित गरेर केही जिज्ञासा राख्न चाहन्छु। यो नीति तथा कार्यक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपाली कांग्रेसले कसरी हेरेको छ? अब यो नीति तथा कार्यक्रम संघीय सरकारले जुन जेठ 2 गते प्रस्तुत गर्यो होइन, अब हिजो यसलाई नीति तथा कार्यक्रम पास भएको छ। मलाई के लाग्छ भन्दाखेरि यो नीति तथा कार्यक्रम संवैधानिक रूपमा प्रत्येक वर्ष ल्याउनै पर्ने हुन्छ, जुनसुकै पार्टी सरकारमा भए पनि। अब त्यहाँ के ल्यायो के ल्याएन भन्ने कुरा भन्दा पनि कार्यान्वयनको पक्षमा प्रभावकारी ढङ्गले अगाडि कहिल्यै बढेन, अहिले पनि बढ्ने सम्भावना छैन। अब ठोस रूपमा अब हुन त स्वास्थ्य, शिक्षा, पूर्वाधारको कुरा भनेर ल्याएको छ। अब यी सधैँ ल्याउने विषय हुन्। अहिले जनताले खोजेको के हो भन्दाखेरि नीति तथा कार्यक्रममा काल्पनिक कुरा राख्नुभन्दा पनि, फुलबुट्टा भर्नुभन्दा पनि जति सकिने हो त्यसलाई ठोस रूपमा त्यसको परिणाममुखी बनाउनुपर्छ, त्यसबाट जनताले प्रतिफल पाउनुपर्छ भन्ने आम नेपाली जनताको चाहना हो। र सुदूरपश्चिमको सवालमा पनि प्रत्येक वर्ष बजेट केन्द्रले छुट्याउँदा जहिले पनि सुदूरपश्चिम अपेक्षा गरिएको हुन्छ। अहिले पनि सुदूरपश्चिमका लागि यो बजेट संघीय सरकारले जुन यो नीति तथा कार्यक्रम मार्फत जुन ल्याएको छ त्यो सुदूरपश्चिमका लागि पनि अझ निराशाजनकै अवस्थामा छ। यहाँ धेरै केही हुनेवाला छैन भन्ने हाम्रो चाहिने मेरो सुझाव हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामीले धेरै कुरा नीति तथा कार्यक्रममा ल्याउँछौँ तर त्यसको प्रभावकारी कार्यान्वयन हुँदैन। र अहिले देखिहाल्नुभयो गत वर्षको पनि पैसा खर्च हुन सकेको अवस्था छैन, ठोस रूपमा जनताले त्यसको उपलब्धि पाउन सकेको अवस्था छैन। किन भन्दा कोरोना त यो चैतबाट सुरु भएको हो, बजेट त जेठ 15 गते आएको हो नि, भन्दाखेरि करिब 9 महिनासम्म त नेपालको हाम्रो सरकारलाई कोरोना त लागेको थिएन, कोरोनाले समस्या ल्याएको त थिएन। त्यसैले 9 महिनासम्म पनि कुनै किसिमको चाहिने विकासका भौतिक पूर्वाधारका कुराहरू, कुनै अन्य कुराहरूमा कुनै किसिमको चाहिँ तीव्रता आएन, ठोस परिणाम आएन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सुदूरपश्चिम अहिले पनि उपेक्षामा परेको छ। यो बजेटबाट निराशाजनक रूपमा मैले लिएको छु र यसबाट ठोस उपलब्धि हुनेवाला छैन। किनभने अहिले त सरकारमा बसेका मान्छेलाई एउटा अब बहाना भइसक्यो कोरोनाका कारणले। अब हाम्रो लक्ष्य यति हो, हाम्रो आर्थिक वृद्धि दर यति हो, अब के गर्ने, कोरोना लाग्यो त्यसका कारणले यो घट्यो भन्दा अब कोरोना एउटा यो सरकारका लागि प्रचार गर्ने बाटो कोरोना रहेको छ। त्यसैले गर्दाखेरि मैले यसलाई चाहिने आश लाग्दो खालले हेरेको छैन। किन तपाईँलाई म अर्को कुरा पनि सम्झना गराउन चाहन्छु। मलाई बडा अब चिन्ता तुल्याएको छ। यो गाउँपालिकामा 3000 क्वारेन्टाइन राख्नुपर्ने व्यवस्था गर्नुपर्ने, प्रदेशमा कति अनि केन्द्रमा कति भनेर चाहिने लाखौंको हिसाबमा एउटा निर्णय गरिरहेको छ। अब प्रदेश सरकारले 150 जना क्वारेन्टाइनमा राखेर त्यसको सही व्यवस्था गर्न सक्ने हैसियत त देखाएको छैन भने एउटा विकटका गाउँपालिकामा 3000 क्वारेन्टाइनको संख्या राख्ने बनाएर त्यो व्यवस्थापन गर्ने हैसियत हाम्रो गाउँ सरकार, नगर सरकारहरूको छ र छैन? यो कागजमा निर्णय गरेर इन्टरनेसनल कमिटीलाई चाहिने ढाँट्ने किसिमले हामीले यस्तो किसिमको प्लान बनाएका छौँ, यस्तो बनायो भन्ने हुन्छ। यो कुराहरू मलाई अतिशय कुरा हामी नगर यसमा एकछिनपछि चर्चा गर्नेछु। त्योभन्दा पहिला तपाईँ लामो समयदेखि यो केन्द्रीय राजनीति, खास गरी प्रतिनिधि सभा हुँदै संविधान सभा सदस्य हुँदै केन्द्रीय राजनीतिमा लामो अनुभव पनि छ तपाईँको, र अहिले प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ र डोटीबाट पटक निर्वाचित भएर केन्द्रीय राजनीतिमा पनि स्थापित भइसक्नु भएको छ। तपाईँ डोटीको नेताका हैसियतले र सुदूरपश्चिमको नेताको हैसियतले पश्चिम सेती डोटी केन्द्रित भएको हुनाले मैले अझ बढी तपाईँलाई त्यसै विषयमा सोधेँ कि यसपटक पनि नीति तथा कार्यक्रममा पश्चिम सेतीको निर्माणलाई अघि बढाइने भन्ने छ र त्यस्ता थुप्रै योजनाहरूलाई खालि अघि बढाइने भन्ने मात्रै छ। कहिलेसम्म अघि बढाउने सरकारले?
मलाई के लाग्छ भन्दा दीर्घ बाबु यो पश्चिम सेती अब तपाईँले भनिहाल्नुभयो म 44 सालमा सभापति हुँदा करिब 33-34 वर्ष अगाडि त्यो बाटै सुरु भएको त्यसको सेती को यो विद्युत बनाउने भन्ने बारेमा मैले आफ्नै पिरियडमा सभापति चाहिँ पनि टोटली जनताको चाहिने आशीर्वादले म 10-15 वर्ष 15 वर्षैसम्म सभापति उपसभापति भएपछि म बनाएर नै छोड्छु। मेरो हैसियत त त्यो होइन, म यसमा लागि पर्छु, सङ्घलाई केन्द्रीय सरकारलाई दबाब दिएर पनि यसलाई बनाउनै पर्छ भन्ने किसिममा हामी लाग्यौँ। त्यही पिरियडमा बनाउनु पर्छ भनेर पनि हामी उत्साहित भएर लागेका हौँ। करिब 30-32 वर्षसम्म हामीले खालि यसलाई बनाउँछौँ भनेर नै हामीले दिन बितायौँ। अस्ट्रेलियनको एउटा कम्पनी थियो, कम्पनी स्मेक, र विश्व बैंकले त्यसमा फन्ड नेतृत्व गरेको छ, फन्डिङ गर्ने भनेर उसले पनि अरबौँ रुपियाँ त्यहाँ डुबायो, त्यो पनि डुबेर गयो। पछि गएर यस्ता विभिन्न चरण पार गरेर 3 गर्जेसले बनाउने भनेपछि उत्साहित भयौँ हामी। चाइनाको 3 गर्जेसले बनाउने भनेर चाहिने उत्साहित भयौँ। सन्दर्भवश म त्यस बेला संसद सचिवालयबाट चाइना पनि मेरो भ्रमण पऱ्यो, हामी 5-7 जना चाहिने सांसदहरूको। मैले त्यहाँको हाई लेभलसँग पनि यो कुरा सन्दर्भवश कुरा उठा, यो 3 गर्जेसले बनाउने सन्दर्भको कुरा हुँदा हामी उत्साहित छौँ। अब यो बन्छ, तपाईँहरूले छिटोभन्दा छिटो यसलाई चाहिने सम्पन्न गर्नेतर्फ जानुपर्छ भनेर चाहिने चाइनिजको हाई लेभलको चाहिने नेतृत्वसँग पनि मैले कुरा गरेँ। हजुर। अनि उनीहरूले यसलाई हामी पोजिटिभली हेरिरहेछौँ मात्र जवाब दियो। म धेरै अतिशयोक्ति कुरा गर्दैन नभएको होइन। अब यो त्यो पनि अब यो 3 गर्जेसले पनि हात झिकिसकेको थियो। अब एक वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री अहिलेको वर्तमान केपी शर्मा ओलीज्यू पश्चिममा आउनुभयो। त्यो मैले शिलान्यास गरेको सभापति छुन्दा सहजपुर बोगटानको बाटोलाई अर्कोचोटि शिलान्यास भयो। किन गराएको त्यो मलाई थाहा छैन। त्यो बाटो पिच गरेर उद्घाटन गरिदिएको भए राम्रो हुन्थ्यो। अब मैले 44 सालमा शिलान्यास गरेर मोटर जान्छ 25 सडकमा बोगटानमा, अझ त्यसै बाटोलाई शिलान्यास गर्यो साथीभाइले। अब त्यो हो कायदा बुझेन, पिच गरेर शिलान्यास गरेर राम्रो हुन्थ्यो। अनि उहाँले त्यो बेला बोल्नु भएको छ कि अब सेती परियोजना म बनाउँछु, यो सरकारले बनाउँछ भनेर उहाँले कबोल गरेर डडेलधुरामा जानुभयो होइन। हजुर। तर हामीले खुसी व्यक्त पनि गर्यौँ, बनाउनु पर्छ भनेर भन्यौँ। अब यो नीति तथा कार्यक्रममा हामी बनाउँछौँ मात्र भन्ने यो बनिँदैन। यसका बनाउने आधारै छैन। कार्यक्रममा ल्याएर कागजमा लेखेर सरकारले नीति तथा कार्यक्रममा राखेर बन्दैन। त्यो त 50औं वर्षदेखि राखेका पनि नीति तथा कार्यक्रममा आएका छन्, बन्दैन। यसका आधारहरू के हुन् भन्ने म अब यसमा के भन्न चाहन्छु, यो महत्त्वपूर्ण विषयमा म अलि बढी महत्त्वकांक्षी पनि मान्छे हुँ। फेरि महत्त्वकांक्षी छु फेरि म आफैमा। यहाँ असम्भव म देख्दैन। यो सेती परियोजना अब विदेशीका हातमा दिने होइन, स्वदेशले बनाउन सक्छ भने हैसियत राख्नुपर्छ। त्यो बन्छ भन्ने मान्छे म बढी महत्त्वकांक्षी पनि छु यसमा। किनभने अब त्यस बेला अब अहिले त अब म ठ्याक्कै भन्न सक्दैन, करिब 2.5 अरब अमेरिकी भनौँ न अब मुद्रा बराबरको चाहिने करिब लाग्ने अनुमान हो पहिला। अब यो अहिले कष्ट बढ्ला सबै कुराले। मैले भन्न खोजेको यो कन्टिन्यू यो परियोजनालाई बनाउनु खोजे पनि 8-10 वर्ष लाग्छ। हेर्नुहोस्, यो जलाशययुक्त परियोजना हो, यो अत्यन्त महत्त्वपूर्ण र जलाशययुक्त परियोजना हुनाले यो कुनै बेला पनि व्यवधान नभयो भने पनि यसको सुरुवात गर्यो भने यसको कन्स्ट्रक्सनको फेज 8-10 वर्ष लाग्छ। मेरो यसमा आइडिया छ, मैले एउटा आइडिया बनाएको छु। म धेरै ठाउँ बोलेको पनि छु। अब यो कसलाई थाहा छ कि छैन, केन्द्रले प्रत्येक वर्ष कम्तीमा 15 लाख रुपियाँ 15 अरब रुपियाँ सङ्घीय सरकारले हाल्नुपर्छ। कम्तीमा 10 अरब चाहिने हामी करिब 5 अरब प्रदेशले हाल्नुपर्छ। 20 अरब प्रत्येक वर्ष, 5 अरब प्रदेशले, 15 अरब सङ्घीय सरकारले हाल्दा 8-10 वर्षमा यसको सङ्ख्या जोडौँ अनि सेयर ओपन गरिदिउँ। किनभने सुदूरपश्चिममा पनि हजारौँ सेनामा छन्, प्रहरीमा छन्, शैक्षिक क्षेत्रमा छन्, विदेश छन्, व्यापारी छन्, उद्योगपति छन्। यसलाई सेयर ओपन गरिदिने हो। त्यसैले यसको मलाई के लाग्छ भने 8-10 वर्षमा यसको पूर्ण लागत नेपालले नै यसलाई व्यवस्थापन गर्न सक्छ। यो हैसियत चाहिँ त नेतृत्वले राख्नुपर्छ। 3 गर्जेस बनाउला कि अर्को बनाउला कि अब त्यो एडिबीले बनाइदिएला कि विश्व बैंकले पैसा यो गर्दैनन् अहिले।
अब यो त अहिले त नेकपाको सरकार छ, तपाईहरु सरकारमा हुँदा के गर्नुभयो? यो प्रश्न त तपाईहरुलाई पनि उठ्छ नि त। तपाईले ठिक सोच्नु, हामीले पनि सकेनौँ, त्यो हाम्रो पनि कमजोरी हो। म अहिले नेकपाले मात्रै हामीले यो गर्यौँ यिनले गरेनौँ भन्ने कुरा गर्दैनौँ, हाम्रा पनि कमजोरी रहे, सकेनौँ, हामीले पनि त्यो भिजन दिन सकेनौँ, त्यसमा हामी पनि चुकेका हौँ। यसको जिम्मेवारी हामी कङ्ग्रेसले लिनै पर्छ। कति पर्सेन्ट लिने हो, कति पर्सेन्ट हामीलाई राख्नुपर्छ, त्यो हामीले त्यो जवाबदेहितालाई लिनै पर्छ। अहिले भर्खरै 2 वर्ष भयो नेकपाको चाहिने सरकार आयो, हामीले त भयङ्कर यो अगाडि बढाएको थियौँ, बिचमा नेकपाको सरकार आयो, यो टुट्यो भन्दैनौँ, त्यसमा पनि हामीले भिजन दिन सकेनौँ। त्यसमा कति पर्सेन्ट काङ्ग्रेसले यसको जिम्मेवारी लिनुपर्छ, हामीलाई दिनै पर्छ। त्यसमा त्यो कुरालाई नैतिक रूपमा हामीले लिनै पर्छ। हाम्रा पनि त्यहाँ हामीले भिजन दिन सकेनौँ। मैले भने नि मेरो महत्त्वकांक्षी कुरा हुन सक्छ। अब यो कुनै एडिबीले यो उसले नेतृत्व लिने योले सहयोग गर्ने भन्दा पनि मैले भने 15 अरब वार्षिक रूपमा सरकारका लागि 15 अरब ठुलो छैन र 5 अरब हामी यहाँ अरू पनि भौतिक पूर्वाधारका कुरा गर्दै पनि जाने हो। प्रदेश सरकारले यो सेची परियोजनालाई 5 अरब रुपियाँ हाल्न केही फरक पर्दैन, करिब 30-35 अरब रुपियाँ हामीलाई आउँछ। पुँजीगत रूपमा हाम्रो 15-16 अरब रुपियाँ रहन्छ। 15-16 अरबबाट 5 अरब यसलाई झिकिदियो भने 10-11 अरबको अन्य कुरा हामी गरौँ। यो सेती परियोजनालाई करिब 8-10 वर्षमा 50 अरब यो प्रदेशले, 10 वर्षमा 1.5 अरब चाहिने सङ्घीय सरकारले र बाँकी सेयर खुला गरिदियो भने मलाई के लाग्दैन 2-3 खरब रुपियाँ यहाँ उठिहाल्छ। हजुर। अनि यसलाई पूर्ति गरिसक्यो भने प्रदेश सरकारलाई, स्थानीय यहाँका 88 वटा सरकारलाई यसै परियोजनाको बजेटले हामी यो प्रदेशलाई चलाउन सक्छौँ। सङ्घको पनि हामीलाई अब बजेट चाहिँदैन 10 वर्षपछि। हामीले यही कुरा यो एउटा यसलाई मात्र बनाउन सक्यौँ भने यसले अरू परियोजनालाई पनि यसले उत्पादन गर्नमा मद्दत गर्छ। त्यसैले हामीले 10 वर्षभित्र यसलाई हामी बनाउन सक्छौँ। यो किसिमको भिजन दिनुपर्छ, यो विल पावरका साथ नेतृत्वले चल्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले यो सेती परियोजना बनिसक्यो भने यही सेती परियोजनाको रोयल्टीले यो प्रदेशलाई हामी मजासँग चलाउन सक्छौँ। यो धनी प्रदेश हुन्छ भविष्यमा। त्यसको त तपाईलाई यो इच्छा छ कि तपाईँले भने जस्तो इच्छा शक्ति सरकारमा छ कि छैन? छैन। त्यसो भए त यो आकाशको फल आँखा तरी मर भने जस्तो भयो नि त। म तपाईँलाई भन्छु बन्दैन। यो सुरु गर्यो जस्तो कसैले अझ ट्रायल त गराउला बन्दैन। ल यो तरिकाले तपाईँ कुनै पनि सरकार आउँदा यस्तै किसिमको नीति तथा कार्यक्रममा यसलाई अगाडि बढाइनेछ भनेर लेखेका भरमा कङ्ग्रेसकै हाम्रो सरकार आए पनि बन्दैन, यो यसले पनि बनाउने बन्दैन, यो बन्दैन। त्यसो भए यो त के हो भने यसका आधार सहित हामी यति रिसोर्सेस यहाँबाट दिन्छौँ, त्यो पनि सुनिश्चित उधारो होइन। एडिबीले यति दिन्छ, विश्व बैङ्कलाई यति हाल्न लाउँछौँ, फलानालाई यति हाल्न लाउँछौँ भनेर यो बन्दैन। नेपाल सरकारले आफै यो हैसियत राख्नुपर्छ। सङ्घबाट हामी वार्षिक यति दिन्छौँ, प्रदेशले यति दिन्छ र अरू पनि स्थानीय निकायहरूले पनि यति दिन्छ भने र त्यो तरिकाको हामीले आँट गर्यो यो नेतृत्वले भने यो बन्छ। नत्र यो खाली नीति तथा कार्यक्रममा यो 100औं वर्षसम्म आकाशको फल आँखा चढेर। त्यसो भए सुदूरपश्चिमका जनताले पश्चिम सेती पञ्चेश्वर कर्णालीका सपना देख्न छोड्यो भयो हो? होइन, अब जनताले त सपना देख्न छोड्दैन, किन भन्दा जनतालाई त हिजोको भन्दा यो तर होइन, जनताका सपना सिरानीमा हालेर मस्तसँग निधाउने नेता भएपछि ती सपना देख्नुको के अर्थ? अब यो त लेखलाई थाम्दैन त्रिगति। उनीहरूले त अबका दिन परिवर्तनपछि हाम्रा दिन सुखका आउनुपर्छ, सुखका दिन हुनुपर्छ, सुशासन हुनुपर्छ, आर्थिक समृद्धि हुनुपर्छ र राम्रो स्वास्थ्य पाउनुपर्छ, राम्रो क्वालिटीको चाहिँ शिक्षा पाउनुपर्छ, क्वालिटीको स्वच्छ खानेपानी पाउनुपर्छ, आवास नभएका दलितदेखि मजदुर वर्गका आवास हुनुपर्छ, राम्रा बाटाघाटा हुनुपर्छ। यो कुरा को चाहन्छन् त? जनताको के दोष? जनताले त आशा गर्छ नि, राज्यसँग गर्छ, आफ्ना प्रतिनिधिसँग गर्छ, उनको के दोष हुन्छ त? उनलाई त त्यो कुरो स्वाभाविकै हो होइन। तर अब हामीले कस्तो कर्म गरिराखेका छौँ यो त हामीमा निर्भर पर्ने हो नि। जनप्रतिनिधि भएर हामीले के क्रियाकलाप गरिराखेका छौँ, जनप्रतिनिधि रूपमा हामी प्रस्तुत बनेका छौँ कि छैनौँ, सत्ता जनताको नेतृत्व गरिराखेका छौँ कि छैनौँ, खालि जनतालाई ढाक्ने काम गरेका छौँ कि आवरणको रूपमा हामी खालि नेता बनेका छौँ कि हाकिम मात्र बनेका हौँ कि हामी वास्तविक जनप्रतिनिधि बनेका छौँ भन्ने कुरो त हाम्रो
हाम्रो क्रियाकलाप, हाम्रो काम, हाम्रो व्यवहार, हाम्रो क्यारेक्टरले दिने हो। मलाई लाग्दैन हामीले त्यो क्यारेक्टर दिन सकेका छैनौँ। त्यसमा म पनि परे आउँला, म पनि पर्न सक्छु। अब सुदूरपश्चिम प्रदेश सरकारका कुरा गरौँ। केन्द्रीय सरकारबाट तपाईँले भने अनुसार धेरै आशावादी हुन सक्ने अवस्था र ठाउँ छैन। म केन्द्रीय सरकारबाट आशावादी छैन। ल अब प्रदेश सरकारबाट कति आशावादी हुनुहुन्छ? तपाईँ स्वयं प्रदेश सभाको सदस्य हुनुहुन्छ। प्रदेश सरकारबाट जुन आशावादी किन छैन भने म तपाईँलाई यहाँभित्र त म संलग्न छु। हिजो पनि एउटा हाम्रो लेखा समितिको बैठक थियो। अहिले कसरी काम कारबाही भइराखेका छ, अब के छ त, अब बजेट पनि अब संवैधानिक रूपमा 18 गते आउँछ, 12-13 गते सायद अब सदन आह्वान गर्ला जस्तो लाग्छ। अब त्यसैले हामीले चासो लिएका छौँ। अब 76-77 को बजेट हाम्रो पोहोर साल 18 गते हाम्रो जारी भएको छ। त्यो संवैधानिक रूपमा बाध्यता छ, त्यो संविधानमै लेखेका कुरा हो। हजुर, अहिले अख्तियारी अझसम्म सबैको अख्तियारी यहाँ पुगेको छैन जिल्लामा। हजुर, आज 9-10 महिना भइसक्यो। असार 20-22 गते खाता क्लोज हुन्छ। केही अख्तियारी जेठ 2 गते पुग्यो। त्यो पनि कहाँ पुग्यो? हजुर, क्षेत्रीय निर्देशनालयले योजना कार्यान्वयन गर्दैन। सुन्नुहोस्, अब प्राविधिक कार्यालय छन्। तपाईँलाई बडा विडम्बनाको कुरा, दार्चुला, बैतडी, बझाङका लागि बैतडी आउनुपर्ने, दार्चुलाका मान्छेले पनि त्यो फाइल च्यापेर बैतडी आउनुपर्ने, बझाङका मान्छेले, त्यो काँडाका मान्छेले पनि बैतडी आउनुपर्ने, बझाङका मान्छेले पनि बैतडी आउनु। अब दार्चुलाको लिपियाद्वारा कालापानी जान त दार्चुलाकै सदरमुकामबाट 5 दिन लाग्छ राम्रोसँग हिँड्यो भने। अब सदरमुकामबाटै दार्चुलाको त्यो ठाउँका मान्छेले सेवामा सहजीकरण थिएन भने उनले आउनुपर्ने भयो बैतडी। अब भर्खर चाहिने अख्तियारी अहिले 9 महिना। यो हाम्रो प्रदेश सरकारलाई त कोरोना त त्यो अगाडि लागेको थिएन, सहीबाट लागेको हो कोरोना। सरकारलाई त कोरोना लागेकै थिएन 9 महिनासम्म। प्रदेश सरकार, सुदूरपश्चिमको प्रदेश सरकार अहिले आफूलाई पनि मलाई पनि निराशा बन्न आएको छ, लज्जात बोध छु। यो सरकार मात्र डुबेको छैन, हामी पनि डुब्यो। हाम्रो भूमिकालाई पनि गौण बनाइदियो। हामीलाई त यति बेमान बनाइदियो यो सरकारले भने यो योजना जस्तो बनाइन्छ, ल योजना देऊ भन्छ सांसदलाई, हामी योजना दिन्छौँ अनि त्यो योजना फलानु ठाउँ यो पर्याप्त तपाईँहरू हेर्नु होला भन्छौँ, टक्क काट्या हुन्छ। हामी त तपाईँहरूलाई पनि बेला बेला प्रदेश सरकारले ललिपप देखाउँछ, तर त्यो खुवाउँदैन। होइन दीर्घबाबु, होइन, मैले त कुनै ललिपपमा लागेको होइन। तर ललिपप होइन, अघिल्लो पटकको जुन बजेट थियो त्यो बजेट तपाईँहरूले यो ठिक भएन भनेर 22 दिनसम्म संसद अवरुद्ध गर्नुभयो र पछि तपाईँहरूलाई एउटा ललिपप देखायो। त्यो ललिपपले तपाईँहरूले संसद खोलिदिनु भयो र सरकारलाई सजिलो गरिदिनु भयो, जबकि सत्तापक्षकै सांसदहरू त्यसको बर्खिलाफ थिए र सत्तापक्षकै सांसदहरूले त्यही संसदमा जुन दिन तपाईँले खोल्नुभयो यो सत्तापक्ष र सरकार र प्रतिपक्षका बीचमा कम्मल ओढेर घिउ खाने सहमति भयो भन्नेसम्म आरोप लगाउँदा अनि कस्तो ललिपप दिए त? तपाईँले अत्यन्त राम्रो सान्दर्भिक क्वेसन सोध्नुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अब सिरियसली म अझ पनि कुरा गर्छु। मैले मेरो संसदीय दलमा जब यो चुनाव भइसकेपछि अब 1 वर्षभित्रै अलिकति चर्को रूपमा जान खोज्यो कङ्ग्रेसले पनि। मैले के भने होइन, नगर्ने। हामी एउटा सिस्टमबाट अर्को सिस्टममा आएका छौँ, हामी यसलाई ग्रहण गर्नुपर्छ जिम्मेवारीपूर्वक। अहिले हामीले धेरै उग्र एक्सट्रिममा जानु किन हुँदैन भने यो सिस्टमलाई बचाउनुपर्छ, यसलाई स्थापित गर्नुपर्छ, सरकारसँग सहकार्य गरेर जानुपर्छ, राजनैतिक सहिष्णुताको आधारमा जानुपर्छ। हाम्रो सबैको पीडा एउटै हो। सुदूरपश्चिम हिजो केन्द्रीकृत राज्यबाट अपेक्षा गरेको यो प्रदेश हो। त्यसैले यहाँको पीडा सबैलाई हामीलाई थाहा छ। सरकारमा बसेका साथीहरूको पनि गन्तव्य त्यही हो, हाम्रो पनि त्यही हुनाले हामी राजनीतिक सहिष्णुता र सहकार्य गरेर हामी सँगै हिँडौँ। किनभने पक्ष र प्रतिपक्ष भनेको आफ्नो प्राविधिक कुरा हो, प्रतिपक्षले सचेत गराउने कुरो आफ्नो ठाउँमा छ, तर सहकार्य गरेर यहाँको आर्थिक प्रगति, यहाँको सुशासन र सुदूरपश्चिमलाई एउटा सुशासन दिने, शान्ति अमन चैन कायम गर्ने र आर्थिक प्रगतिका कुरा र भौतिक विकासका कुराहरूमा एक्टिभली हामी सरकारलाई सहयोग गरेर जानुपर्छ भनेर मैले आफ्नै संसदीय दललाई पनि त्यो तरिकाले हामीले सहयोग गरेको।
तपाईले भने कुरा ठिक हो। त्यसबेला जब यिनीहरूले बजेट प्रस्तुत गर्दाखेरि बजेटको सिद्धान्त के हुन्छ भने दीर्घबाबु सदनलाई ट्रान्सप्यारेन्ट गर्नुपर्छ, पारदर्शी हिसाबमा बजेट आउनुपर्छ। त्यसबेला करिब 28-29 करोडको बजेट ल्याउँदा 6.5 अरब रुपैयाँ अर्थ विविध भनेर एउटा डल्लो बजेट छुट्यायो। त्यो डल्लो बजेटले प्रतिपक्ष नेपाली कांग्रेसलाई पनि डल्लो बनाइदियो। अनि सुन्नुहोस्, अब त्यो कुरा तपाईहरु जे व्याख्या गर्नुहुन्छ मलाई अलिकति यसलाई क्लियर लाउनुहोस्, अरु पनि कुरा क्लियर गरिदिन्छु। अनि हामीले के भन्यौ भने अनि विशिष्ट प्रकृतिका योजना 5 करोड रे। अनि विशिष्ट प्रकृतिको योजना भनेको यसको डेफिनेसन के हो? छैन, हिडन एउटा रहस्य राख्यो त्यहाँ। अनि अर्थ विविधमा 6.5 अरब रुपैयाँ राखिदियो। अनि हामीले के भन्यौ भने यो सदनमा यसको ट्रान्सप्यारेन्ट हुनु पर्यो। यो कुन शीर्षकमा कति खर्च गर्ने त्यो ब्रेकडाउन नभइकन यो सिद्धान्ततः बहुमत छ, तपाईहरुकै पाठ हुन्छ। यो सदनलाई खाली एउटा प्रयोग गर्ने भाँडो नबनाउनुहोस्। यो डेमोक्रेटिक भ्यालुज र नम्स भन्दा यो बाहिर जान्छ। यो सिस्टमको खिलाफमा हुन्छ है सरकार। यो नगर्नुहोस् र सन्तुलित रूपमा यसको विकास गर्नुहोस् भन्ने किसिमले हामीले यो आवाज उठायौं। उनले सुनेन। अब बहुमतको आधारमा 5 गर्यो। हेर्नुहोस्, 5 गर्यो। गरिसकेपछि तपाईले भने जस्तो हामीले 21-22 दिन सदन बन्द गर्यौं। सदन बन्द गरिसकेपछि सरकारका हाम्रा बीचमा 3-4 चरण वार्ता भइसकेपछि हामीले मुख्यमन्त्रीको कार्यालयमा लिखित निर्णय गराएका छौं। हामीले त्यही बेला भनेनौं कम्बल ओढेर घिउ खायो भने पनि साथीभाइले हामीले त्यसलाई अन्यथा सम्झेनौं। किनभने कुनै कुराको घटनामा अगाडि बढ्ने मान्छेलाई के आरोप तत्कालीन लाग्न सक्छन्, सत्यपछि सत्य हुन्छ। मैले के भनेको थिएँ भने हामीले लिखित गरेको कुरा हाम्रै साथीभाइ कांग्रेसका संसदलाई पनि नबन्ने 3 महिनासम्म यो रिजर्भेसन हाम्रो एउटा गोपनीयता रहन्छ, सेक्रेसी। किनभने कहिलेकाहीँ यो हुन्छ हाई लेभलमा। त्यसैले ठिक छ भनेर हामीले हाम्रै साथीभाइबाट विरोध हुँदा पनि हामीले बोलेका थिएनौँ। अब त त्यो हामीले के निर्णय गरेका छौँ त्यो हेर्नुहोस्, लिखित छ, मुख्यमन्त्री कार्यालयमा छ, नदेखाउन सक्छन्। हाम्रो आँखामा आँखा जुझाएर कुरा गर्दाखेरि उनको त्यो आवरणले हुन्छ कि त्यो गरिरहेको छ कि छैन भन्ने 53 जनै सांसदलाई जवाबदेहिता बनाउने किसिमले सन्तुलित रूपमा यो बजेटको विनियोजन हुनुपर्छ भन्ने हाम्रो माग हो। कांग्रेसका सांसदलाई दिनुपर्छ भन्ने मागै गरेन। 53 जनालाई मुख्यमन्त्री सहितलाई जोडेर 53 बनाएर 53 जना सांसदलाई सन्तुलित तरिकाले यो बजेटको विनियोजन हुनुपर्छ, यो गरिनुपर्छ भनेर हामीले त्यही हो हाम्रो माग। अब हामीलाई त्यो भन्यो, मैले अन्यथा सम्झेको छैन। मैले अघि त्यसको व्याख्या गरी स्पष्टीकरण दिइसके। अगाडि सर्ने मान्छेलाई त्यही लान्छुना लाग्छन्। हामी सत्यको पछाडि छौँ, विधि र सिस्टमको चाहिने पक्षमा हुनाले हामीलाई त्यो भने कुनै त्यही बेला चित्त विकार छैन हो। 27 जना साथीहरूले पनि त्यो आँट गर्यो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। कमसे कम आफ्नै पार्टीमा यो सन्तुलित तरिकाले यो पारदर्शी ढङ्गले यो बजेटको वितरण भएन, यो बेठिक गर्यो भनेर जो 27 जना नेकपाका साथीले भन्नुभएको छ, म ती सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले पनि त्यही स्ट्यान्डका आधारमा यो बजेट आउनुपर्छ भन्ने मेरो मान्यता हो। अब फेरि प्रदेश सरकारको कुरा गरौँ। तपाईले प्रदेश सरकारले कामै गरेन, एकदम निराश छौँ भन्नुभयो। तर मुख्यमन्त्रीले त भन्दै हुनुहुन्छ म यो हल्ला भन्दा बढी काममा विश्वास गर्छु र मैले गरेको कामहरूको फेरिस्त यति लामो छ कि म त्यो व्याख्या गर्न सक्दैन भनिरहनु भएको छ उहाँले। त अब हामीले भनिहाल्यो भने प्रतिपक्ष राम्रै काम गरेको पनि विरोध गर्छन् भन्छन्। एउटा लेतीपुरलाई, यहाँका अलि बुझेका मान्छेलाई, बौद्धिक मान्छेलाई, सुदूरपश्चिमका अरू जनतालाई यो सरकारले कस्तो किसिमको प्रभाव पारेको छ विकासका क्षेत्रमा, आर्थिक प्रगतिका क्षेत्रमा, प्रदेश सरकारको क्रियाकलापका क्षेत्रमा जनमत दिए भयो नि। अहिले त मलाई चिन्ता के छ भने अहिले हाम्रै क्रियाकलापबाट प्रदेशका प्रति पनि प्रश्नवाचक चिन्ह उठाएका छन्। अहिले चाँडै 2 वर्षमै उठिहाल्यो, 1.5 वर्षमै उठिहाल्यो। यो त राम्रो लक्षण होइन नि। 1.5 वर्षमा हाम्रै क्रियाकलाप, हाम्रो काम गर्ने क्रियाकलापबाट, हाम्रा चरित्रबाट, हाम्रा प्रवृत्तिबाट अहिले आम पब्लिक, बौद्धिक वर्ग पनि यो प्रदेश आवश्यक छैन कि भनेर प्रश्न गर्न थालिसकेका छन्। यसको गहिरो निर्मम तरिकाले तिरफान गर्ने हैसियत मुख्यमन्त्रीजी राख्न सक्नुहुन्छ कि सक्नुहुँदैन? नम्बर 1, म त यो
सिस्टम जो छ, यो जो संविधान नेपालको छ, यसमा खराबी हुनु हुँदैन, यसलाई बचाएर लैजानुपर्छ। यो सिस्टममा खराबी आयो भने मुलुक ठुलो द्वन्द्वमा जान सक्छ। त्यसैले केही कमी कमजोरी भए पनि यसलाई व्यवस्थापन गरेर यो सिस्टमलाई स्थापित गरेर जानुको विकल्प छैन भन्ने पक्षको मान्छे हुँ। हजुर सुन्नुहोस्, त्यसैले मलाई के लाग्छ भन्दाखेरि अब मुख्यमन्त्रीज्यूले अब कति राम्रो काम गर्नु भएको छ, कति राम्रो गर्नु भएको छैन भन्ने कुराहरू त आम पब्लिकैमा परेको होला। राम्रो काम गर्नु भएको छ भने उहाँको राम्रै होला, प्रदेशको राम्रै होला, तर मैले त्यो देखेको छैन। हेर्नुहोस् है, अब त्यसैले उहाँले के कुरालाई राम्रो भन्नु भएको छ। अब यहाँ अस्ति मात्रै केही क्वारेन्टाइनमा मान्छे राख्यो, यो किरा परेको चामलको भात खायो भनेर शिकायत आयो। अब यस्तो अवस्था छ होइन। अब सुशासनको गतिविधि देखिहाल्नुभयो। अब यो भ्रष्टाचारको कुरा गर्ने हो भने अब यो अहिले त भ्रष्टाचारै छैन, लुट हो यो। विधि पद्धतिको कुरै छैन। मन्त्रालयमा चेक काटिन्छन्, विकासका कुन संसारमा छ? कुन नियमले दिन्छ? योजना पनि सरकारै बनाउने, चेक पनि सरकारै काट्ने, अनुगमन पनि सरकारै गर्ने, पास पनि सरकारै गर्ने। कुन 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 नम्समा छ यो? आफै दामी आफै झाँक्री यही हो। त्यसैले मलाई के लाग्छ भने हामी जिम्मेवारी तहमा बसेका यो संविधानको नियमन गर्ने र यसलाई पालना गर्ने मान्छे सहित यो संविधानको र सिस्टमको खिलाफमा छौँ। त्यो त भोलि समयले बताउँछ। अहिले त के छ, अब हामीलाई यो रक्सीको चाहिने मात लागे जस्तो सत्ताको मातमा छौँ। सायद कतिलाई त हामीलाई त के छ, म पनि सत्तामै छु नि, यो सांसदै छु, हामी थाहै हौँ, हामी त अब सदाका लागि बन्यौँ, अब हामी त चाहिने यहाँका मालिक हो भन्ने खालको हामीमा सत्ताको मात लागेको छ। जब यी पद जाला त्यसपछि जनताले कसरी हेर्छ हामीलाई भन्ने हामीलाई चिन्ता छैन। भोलिको चिन्ता हामीले देखेकै छैनौँ। जब अहिले त मान्छेले जानी नजानी भेटिँदा नमस्ते त फालेकै छन्, भयङ्कर नमस्ते गएका छौँ। तर जब यी पदबाट हामी बाहिर जान्छौँ त्यसपछि कति नमस्ते, कस्ता खालका नमस्ते पाउँछौँ त्यहीको चिन्ता हामीले गरेका छैनौँ दीर्घकाल। त्यसैले भोलिको नमस्तेको पनि चिन्ता गर्नु पर्यो भन्ने मेरो सिम्पल चाहिँ सुझाव हो म सहितलाई। त्यसैले अहिले त हामीलाई यस्तो मात लागेको छ, अब त चुनाव हामी नै हौँ, यो त थाहै भइसक्यो भन्ने जस्तो। यति बेला भारतको पलियामा सयौं नेपालीहरू अलपत्र पर्नु भएको छ र प्रदेश सरकारले उद्धारका लागि पहल गरेन भन्ने उहाँहरूको गुनासो छ र उहाँहरूको अत्यन्तै विचल्ली भइरहेको छ त्यहाँ। र सयौंको संख्यामा अझै भारतका विभिन्न सहरबाट नेपालीहरू सीमामा आउने क्रम जारी छ। र यति बेला मसँग पलियाबाट थुप्रै नेपाली साथीहरू, अल्पत्र पर्नुभएका साथीहरू जसको त्यहाँ विचल्ली भएको छ, उहाँहरू सम्पर्कमा हुनुहुन्छ। उहाँहरू तपाईँसँग केही प्रश्न र जिज्ञासा पनि गर्न खोजिरहनु भएको छ र म जनक महतजी अहिले हामीसित जोडिनु भएको छ र उहाँको जिज्ञासा म तपाईँसँग पुर्याउन चाहन्छु र तपाईँ मार्फत प्रदेश सरकारलाई पुर्याउन चाहन्छु। जनकजी। हजुर सर, म दीपक महत बोलेको। हजुर हजुर, म माननीयज्यूलाई भन्न चाहन्छु यहाँबाट हामीले कहिले उद्धार हुने हो सर? यहाँ खानापिना बस्नको लागि हाम्रो बिजोग भएको छ। अब यहाँ 70-80 जना एकै हलमा हालिया छ होइन। हजुर, त्यो भएकोले अब हामीहरूलाई कहिले उद्धार हुने हो यो सरकारलाई पनि प्रश्न छ र हजुरलाई पनि जिज्ञासा राख्न चाहेको। तपाईँ कुन ठाउँबाट आउनुभयो? हजुर, म राजस्थानदेखि आएको, जोधपुर जिल्ला राजस्थानबाट आएको। तपाईँ कति दिनमा पलिया आइपुग्नु भयो त्यहाँबाट? त्यहाँबाट हजुरको 2 दिन लगाएर यहाँ पलिया पुग्यौँ। हजुर, यहाँ आइसकेपछि त्यहाँ कुरुफन्डा जाने बेलामा नाकामा एसएसबीले रोकेर फेरि यहाँ रिटर्न पलिया पठाइदियो हामीहरूलाई, अनि यहाँ क्वारेन्टाइनमा राख्दा। हजुर, मानवजी तपाईँले सुन्नुभयो पलियामा रहेका साथीहरूको एकदमै रोदनपूर्ण अवस्था छ, विचल्ली छ। के भन्नुहुन्छ तपाईँ प्रदेश सरकारलाई? के गर्नुहुन्छ तपाईँहरू? हाम्रो के दीपकजी हो उहाँको नाम? दीपक महत। दीपक महतजी, म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको पीडासँग मेरो पनि सहभागिता हुन्छ। मलाई तपाईँहरूको अवस्था देखेर मर्माहित बनाएको छ। मैले 1-1.5 महिना अगाडिदेखि सङ्घीय सरकार र प्रदेश सरकारलाई बारम्बार जवाब दिएको थिएँ कि बाहिरबाट आउने नेपालीहरूलाई हामी कञ्चनपुर र कैलालीमा 20-25 हजारको क्वारेन्टाइनको व्यवस्था गरौँ, निर्वाध रूपमा उहाँहरूलाई आउँथ्यौँ, यो क्वारेन्टाइनमा आफ्नै देशमा राखौँ र व्यवस्थापन गरौँ। उहाँको परीक्षण गरिसकेपछि नेगेटिभ आएका साथीभाइहरूलाई
गाउँ पठाउँ र पोजिटिभ आएकालाई आइसोलेसनमा राखेर हामी ट्रिटमेन्ट गर्दै जाउँ। कुनै पनि देशमा बसेको नेपालीको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। त्यो हामीले त्यो जिम्मेवारीबाट बाहिर कुद्न मिल्दैन। त्यसैले गर्दाखेरि मैले हिजो मात्रै मेरो एउटा मिटिङ थियो, मन्त्रीहरू पनि थिए कि यो सिमानामा जो पीडा बोध गरेर बसेका नेपालीहरू अविलम्ब चाहिने हामीले ल्याएर यहाँ व्यवस्थापन गर्नुपर्छ। अर्को विकल्प छैन। उनीहरूको सरकारको त अब उनीहरूको सरकार भनेको नेपाल सरकार हो। चाहे त्यो विश्वको कुनै पनि कुनामा बसेको चाहिने नेपाली नागरिक होला, त्यसको जवाबदेहिता सरकारले लिनुपर्छ। यस्तो किसिमको चाहिने पीडा दिएर हामी सरकारमा बसेको औचित्य छैन। अविलम्ब यी सिमानामा आइराखेका आउन खोजेकालाई पनि आफ्नै भूमिमा हामी व्यवस्था गरौँ। मरे यहीँ मरौँ, बाँचे यहीँ बाँचौँ। देशको विकल्प छैन। यसरी प्रताडित नबनाऊ भनेर हामी बारम्बार दबाब दिइरहेछौँ। हिजो मात्रै हामीले मन्त्रीसँग पनि यो कुरा राखेका छौँ। आज पनि मिटिङ हुँदैछ, हामी यो कुरा राख्दैछौँ। केन्द्रमा पनि मैले केन्द्रीय नेताहरूसँग कुरा गरेँ। मलाई पनि इन्डियाबाट फोन आए, मद्रासबाट, बम्बईबाट, अर्को ठाउँबाट फोन आइराखेका छन् कि यी नेपालीहरूलाई निर्वाध रूपमा हामी घर ल्याउँ, यिनको बन्दोबस्त हामी गरौँ। यदि हामी गर्न सक्दैनौँ भने योभन्दा निकममा कुरा केही हुन सक्दैन। यसको अर्को विकल्प छैन, ल्याउनै पर्छ भनेर हामी दबाब दिइराखेका छौँ। तपाईँको पीडा राम्रोसँग, तपाईँहरूको पीडा राम्रोसँग बुझेका छौँ, हामी दबाब दिइराखेका छौँ। अब यहाँ कस्तो छ भनेपछि यहाँ अरू समस्या भन्दा पनि खाना बस्नुको समस्या भन्दा पनि राति सुत्दाखेरि मच्छरले परेशान गरेर राखेका छ। हेर्नुहोस्, अब यहाँ हाम्रा साथीहरूलाई कुनै पनि अर्को रोगले समाउने समस्या छ हजुर। त्यही भएकोले यहाँ छिटोभन्दा छिटो गरिदिनु पर्यो, माथि र हाम्रो उद्धार गरिदिनु पर्यो 1-2 दिनभित्रमा। दिपकजी त्यति मात्र होइन, तपाईँहरूलाई एउटै ठाउँमा सुताएका छन्, एउटै टोयलेट छ, मच्छर छ, गर्मी छ, खाना राम्रो छैन, त्यो सबै बुझिया छौँ। त्यो क्वारेन्टाइन भनेको पनि टोयलेट एउटै हुने, बसाइ एउटै ठाउँमा हुने, त्यो क्वारेन्टाइन जस्तो पनि होइन। त्यसैले तपाईँहरूको पीडा, तपाईँहरू कति मर्मामित हुनु भएको छ भन्ने हामीलाई त्यो पीडा थाहा छ। सरकारलाई हामीले दबाब दिएका छौँ, लागिराखेका छौँ, हामी लाग्छौँ। यसमा कसर बाँकी नराखेर हामी लाग्नेछौँ। कति सफल हुन्छौँ यसको विकल्प छैन। तपाईँहरूलाई स्वदेशमा विदेशमा आफ्ना नागरिकहरूलाई चाहिने सुरक्षा गर्ने बन्दोबस्त गर्नुको सरकारको विकल्प छैन। हामी दबावमूलक तरिकाले लागेका छौँ। म आज पनि यो कुरा गर्दैछु। माननीयज्यू, यो सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीका स्वकीय सचिव प्रेम कुँवर पर्ख्यातजीले भारतको केरलमा रहेका नेपालीसँगको संवादमा सीमा खुलिसक्यो, तपाईँहरू आउनुहोस्, किन बसिरहनु भएको छ, ढिलो नगर्नुहोस्, मान्छे आइराखेका छन्, सीमा हामीले खोलिसकेका छौँ भनेर भनेको अडियो एकदमै भाइरल भएको छ। र त्यो भाइरल भएपछि हजारौँको सङ्ख्यामा नेपालीहरू भारतका विभिन्न सहरबाट सीमामा आउने क्रम जारी छ। र प्रदेश सरकारकै जिम्मेवार मान्छेले त्यसरी आह्वान गरेपछि नेपाली नआउला नि त? र आएका मान्छेलाई सीमामै रोकिराख्ने त प्रदेश सरकारले? दीर्घ बाबु, यो गैर जिम्मेवारी कुरा गरेको हो, त्यो गर्नु हुँदैन थियो। किनभने अब तपाईँलाई म एउटा कुरो के भन्छु भने हिजो मात्रै नीति तथा कार्यक्रममा प्रश्न उत्तरको जवाब दिँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो बाहिरबाट अब मान्छे ल्याउँदै गर्यो नेपाली भनेपछि नि यो सोत्तर हुन्छ, यो देशमा भयावह हुन्छ, अब कडा गर्नुपर्छ भनेर पनि उहाँले बोल्नु भएको छ। सायद तपाईँहरूले पनि यो सुन्नु भएको होला। मलाई के लाग्छ भन्दाखेरि यो जवाब उहाँले दिने छैन। अब आफ्ना नागरिकहरू स्वदेशमा ल्याउने नलाउने हरेक ठाउँमा पीडा भएर मर्न दिने कुरा त होइन नि। यो कुरा प्रधानमन्त्रीले पनि राम्रो बोल्नु भएको छ। प्रधानमन्त्रीले त स्पष्टसँग भनिसक्नुभयो कि विदेशबाट वारवारी मान्छे ल्याएर हामी देशलाई सोत्तर पार्ने पक्षमा छैनौँ। स्पष्टसँग भन्नुभएको छ। उहाँले एकाङ्की हिसाबले बोल्नु हुँदैन नि। प्रवासमा रहेका नेपाली नै होइन नि त त्यसो भए? हो, मैले भन्न खोजेको के हो भन्दा कुनै पनि मुलुकमा नेपालीहरू रोजगारीका रूपमा, पढ्नका लागि रोजगारीका रूपमा गएका मान्छेहरू उत्पीडनमा हुँदा, खान नपाउँदा, बस्न नपाउँदा उहाँको सरकारले उनलाई पठाइदियो भनेपछि अनि उनको सुरक्षा कसले गर्ने? कि त हामीसँग यो हैसियत हुनु पर्यो, जहाँ नेपाली छन् त्यहाँ उहाँकै नागरिक छ र उनलाई त्यहाँ बन्दोबस्त हुनु पर्यो। त्यो हैसियत सरकारले बनाउनु पर्यो। ठिक छ, त्यो कुरा गर्न सक्यो भने बेटर भयो। ठिक, अब त्यो परिस्थिति नै छैन। अहिले इन्डियामा के गरिरहेछन् भने यो बोर्डरसम्म पठाइदिने नीति बनाउन लाग्छ इन्डियन सरकार।
त्यहाँका जिल्ला अधिकारीहरूले पासको व्यवस्था गरेर सीमासम्म पुर्याउने व्यवस्था गरिदिइराखेका छन्। गरिदिनु आज उनीहरूले यो रणनीतिक तरिकाले सबै नेपालीलाई पहिलादेखि 20औं 50औं वर्ष भइसकेकालाई पनि अब अहिलेको चाहिने यो भाजपा सरकारले उनको मेनिफेस्टोमा नै छ यो प्रवासीहरूलाई यसरी चाहिँ पठाउने भन्ने खालको उनको चुनावी मेनिफेस्टोमा छ। हेर्नुहोस् यो मामलामा अहिलेको अमित शाह भारतका गृह मन्त्री झन् रिजिड छन्, यो हामीले बुझेका छौँ। अब एउटा जिम्मेवार मान्छे भएका नाताले हामी यसलाई कतिसम्म कुन शब्दले उठाउने भनेर मात्र हामी आफूलाई चाहिने त्यो रूपमा राखेका छौँ। अब यो प्रवासी नेपालीहरू त्यसैले मैले भन्न खोजेको कुरो के हो भने मैले हिजो पनि यहाँको मुख्यमन्त्रीले ठिक छ केन्द्रको प्रधानमन्त्रीलाई सङ्घीय सरकारका प्रमुखलाई यहाँको अवस्था यो छ, यो प्रदेशको आफ्नै किसिमको छुट्टै समस्या छ, सीमामा आइसकेकालाई हामी ल्याउँछौँ, क्वारेन्टाइनको व्यवस्था गर्छौँ, परीक्षणका लागि किटहरू पठाउने व्यवस्था सङ्घले गर्नुपर्छ, त्यो पर्याप्त पठाइदिनुपर्छ, यसको बन्दोबस्त गरेर परीक्षण गरिसकेका र नेगेटिभ आएकालाई पठाउने काम हाम्रो हुन्छ र सिमानामा आइसकेका र दुःख पाएका नेपालीलाई ल्याउनुपर्छ या बन्दोबस्त म गर्छु भन्ने हैसियत त राख्नु पर्यो नि त मुख्यमन्त्रीले। मुख्यमन्त्री भनेको एउटा डिट्ठाले मुखियालाई आदेश गरे जस्तो हुन्छ, उसको पनि हैसियत छ नि, उसले पनि डिसिजन लिन सक्छ र केन्द्रको प्रधानमन्त्रीलाई पनि उसले चाहिँ यो कुरामा कन्भिन्स गरेर ल्याउने वातावरणमा सहयोगी बनाउनु पर्यो नि, सहजीकरण गराउनु पर्यो नि। अब खालि त्यो अधिकृतले सुब्बालाई निर्देशन दिए जस्तो, सुब्बाले खड्दारलाई दिए जस्तो हुन्छ। मुख्यमन्त्री हो नि, स्वायत्त छ, हैसियत छ, यहाँको अवस्था अनुसार म यो गर्छु भनेर भन्नुपर्छ। यहाँको त प्रधानमन्त्री हो नि। तपाईकै भनाइमा मैले केही कुरा थपेँ। तपाईँले भन्नुभयो मुख्यमन्त्री डिट्ठा होइन जसले मुखियालाई अराउने। त्यसो भए तपाईँहरू डिट्ठा र मुखियाको बीचको त्यो कुरामा फट्के किनाराको साक्षी भइरहने त प्रतिपक्ष तपाईँहरूको जिम्मेवारी र भूमिका हुँदैन? अब सुन्नुहोस्, हामी फट्के किराको साथी छैनौँ। हामीले बारम्बार मैले त जुन आफ्नो हैसियत भन्दा बढ्ता कुरा के गरेको छु भने सुदूरपश्चिमका वामपन्थीका नेताहरूसँग पनि मैले यो समस्या छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुहोस् प्लिज। अनि किट पनि यहाँ जति दिनुपर्ने हो परीक्षणका लागि यहाँ छैन, स्वास्थ्य मन्त्रालय प्रशस्त छ भन्छ। अनि यो पिसिआरका लागि रसायन पनि छैन यहाँ राम्रो। हजुर रसायन जति दिनुपर्ने हो त्यो पिसिआरका लागि चाहिने। म विज्ञ होइन स्वास्थ्य, मैले यहाँको सामाजिक मन्त्रीलाई पनि भनिरहेको छु के छ त अवस्था भन्नुहोस्, हामीले के कुरा बोलिदिनुपर्छ भन्नुहोस् भन्दा रसायन पनि छैन। सुन्नुहोस्, किट पनि राम्रो छैन। म यहाँको प्रशासनसँग पनि निरन्तर सम्पर्कमा छु, यहाँका मन्त्रीहरूसँग पनि निरन्तर सम्पर्कमा छु। हामीले के बोलिदिनुपर्छ, के दबाब दिनुपर्छ भनेर जिम्मेवारीपूर्वक लागेका छौँ। मैले भीमरावजीसँग पनि बसेर कुरा गरेको छु। भीमरावजी तपाईँ त बोल्नै लागिराख्नु भएको छ, ठिक छ, र यो अवस्था छ। यहाँ किटको पनि अवस्था राम्रो छैन, रसायनको राम्रो छैन, सिमानामा बसेका मान्छेहरूलाई यहाँ वारी ल्याउने अवस्था छैन। उहाँले पनि भन्नुभयो मलाई पनि इन्डियाबाट मान्यज्यू फोन आइरहेछन्, खसखस भइरहेछ, म पनि लागेको छु, खै यो केन्द्रको सरकारले हेर्दैन भनेर पनि उहाँ पनि गुनासो गर्नुहुन्छ। अनि केन्द्रको सरकारले नहेर्ने, प्रदेश सरकारले नहेर्ने, अनि सीमामा रहेका नेपालीलाई कसले हेर्ने त? हो त्यही हो त मैले भनेको, केन्द्रको सरकारले पनि हेर्नु पर्यो, यो मुख्यमन्त्रीजीले पनि आँट गर्नु पर्यो। हामी यो साथमा छौँ त, मुख्यमन्त्री सरकारको साथमा छौँ, ल्याउँ। यो सरकार मनमौजी भयो अनि प्रतिपक्ष चाहिँ लाचार भयो, त्यसको अर्थ भन्नाले प्रतिपक्षले पनि केही गर्दै नसक्ने भयो। लाचार भएका छैनौँ, अहिले पनि तपाईँले कुरा सुनिराख्नु भएको छ, तपाईँको पपुलर मिडिया मार्फत हामी भनिरहेछौँ संवैधानिक रूपमा सरकारले गरेको निर्णय वैधानिक हुन्छ, हामीले गरेको निर्णय वैधानिक हुँदैन। हामीहरू पनि निर्णय गर्ने वैधानिक भनेको त सरकार हो। अहिले कङ्ग्रेसले ल्याउने भनेर निर्णय गरिदिउँला, त्यो निर्णय लागू हुँदैन नि दीर्घ बाबु। तपाईँहरू त बुझेको म्याच्युर चाहिने यो व्यक्ति हुनुहुन्छ मिडियामा, असाध्य शालीन र अनुभवी हुनुहुन्छ। हाम्रो पनि सरकार यही हो, यसले निर्णय गरेको कुरा मात्र समय वैधानिक हुन्छ। हाम्रो तर्फबाट पनि यसैले हो गर्ने, हाम्रो त छुट्टै सरकार त कोही होइन नि, यही सरकार हो। अब हामीले त उपयुक्त सुझाव दिने हो। अब काङ्ग्रेसले लौ यहाँ हामीले संसदीय दलले सिमानामा बस्न ल्याउनुपर्छ भनेर निर्णय गरेका छौँ, तर हाम्रो निर्णय वैधानिक हुँदैन। हामीले त सरकारलाई दबाब दिने र सरकारलाई सुझाव दिएर वैधानिक रूपमा सरकारले निर्णय गरेर त्यो कार्यान्वयन गर्ने कुरा त सरकारको, सरकारले गरेको निर्णय नै हाम्रो निर्णय हुन्छ। अब फेरि पलियामै रहेका साथीको कुरा म सुनाउन चाहन्छु तपाईँलाई। दीपकजी, हजुर सर,
तपाईहरू अहिले कति सङ्ख्यामा त्यहाँ हुनुहुन्छ? तपाईँको ग्रुपमा मात्र होइन कि भारतका विभिन्न सहरबाट आउने क्रम अहिले पनि जारी छ। अहिलेसम्म त्यहाँ रहेका नेपालीको सङ्ख्या हिजो साँझ हामीले पाएको जानकारी अनुसार 1200 भन्दा बढी नेपाली त्यहाँ भित्रिसकेको र 8-9 क्याम्पमा त्यहाँ राखेको भन्ने जानकारी पाएका थियौँ। अहिले कति सङ्ख्यामा हुनुहुन्छ तपाईँ त्यहाँ? हिजोसम्म 1200 भनेपछि हजुरको आजसम्म कमसेकम 700-800 थपिसक्यो होला नि बिहानसम्म। अब त्यो राजस्थानवाला गाडीहरू पनि पुगिसकेको छ हजुरको यता। हजुर, उहाँहरूलाई पनि फर्काइसकिया छ, यही कोलियामै राखिया छ भन्ने कुरा सुनेको छु मैले। अनि अरू अब धेरै गाडीहरू आयो होला नि, बम्बई गुजरातबाट आउने कुरा थियो। हजुर, कमसेकम 2000 भन्दा माथि पुग्यो होला आजको आँकडा हेर्दाखेरि। अनि तपाईँहरूलाई खाने बस्ने व्यवस्था के छ? खानेपिने व्यवस्था अब कहिले 4 बजी आउँछ सानो खाना, अनि अलिकति भात, अलिकति त्यो नुन हालेको दाल, अनि त्यही हो। अनि साँझ उयो 12-11 बजे कहिले काहीँ दिन्छन्, नत्र बिहान 1-2 केरा दिन्छन्, भइहाल्यो। त्यही हो खानापिनाहरू, त्यस्तै थियो। भन्नाले तपाईँहरूको जिन्दगी केरामा बितेको छ, प्रदेश सरकार चाहिँ मस्त छ होइन त? त्यसो भए पर्खाइमा बसेका छौँ, के मस्त हुनुहोस्। होइन, प्रदेश सरकारको कुरा गरेको मैले। भारत सरकार, हजुर हजुर हजुर, नेपालको प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारको कुरा गर्दैछु म। प्रदेश सरकारसँग तपाईँहरूको आग्रह के छ? सरकारको कुरा गर्दाखेरि हामीले धेरै पहल गरिसक्यौँ, स्थानीय तहसम्म पनि कुरा गरिसक्यौँ। उहाँहरूले पनि भन्नुहुन्छ हामीहरूमा कुनै केही त्यस्तो छैन, हामीहरूबाट हुने कुरा होइन यो भनिरहनु भएको छ। अनि प्रदेश सरकार त अब हाम्रो कुरा सुन्दैन भनौँ त, पहलै भइएको छैन भनौँ त। अब तपाईँहरूको कुरा प्रदेश सरकारले पनि नसुनि या प्रतिपक्षले के गरिरहेको छ? अब फेरि प्रतिपक्षकै तर्फ लाग्छु म। आज तपाईँहरूले यो भारतको पलिया लगायतका रुद्रपुर, बनभाषा, खटिमामा रहेका नेपालीहरूको उद्धारका लागि यो मुख्यमन्त्री र प्रधानमन्त्रीसँग पनि कुरा गर्नुहुन्छ त सेन्टरमा? हामी आफ्नो च्यानलबाट हामी यो कुरा गर्छौँ, किनभने गरिराखेका छौँ। मैले भने नि हामीले प्रधानमन्त्रीसँगलाई पनि उनकै सत्ता पक्षका साथीभाइलाई राखेर पनि यो कुरा गर्नुहोस्। धेरै विचल्ली भइसकेका छ, धेरै दुःख पाएका छन्। अब यो जनताको जवाबदेहिता नलिने सरकारको पनि कुनै अर्थ छैन। यदि लिन सकिन्न भनेपछि यो सरकारको नैतिक रूपमा सरकारमा बस्ने हैसियतै गुमियो। जनताका लागि जनताको सरकार हो नि, जनता जहाँ गएको छ त्यसको जवाबदेहिता नेपाल सरकारले लिने हो। अनि हामी सरकारमा बस्ने, जनताको जिम्मेवारी नलिने, अनि हामी सरकारमा बस्ने नैतिकता दिन्छ हामीलाई? दिँदैन। 2 तिहाई भए पनि 3 तिहाई भए पनि दिन्न। त्यसैले गर्दाखेरि यो सरकारको दायित्व हो। कङ्ग्रेस अहिले प्रतिपक्ष होइन काङ्ग्रेस, हामी यहाँ पक्ष र प्रतिपक्ष बन्दैनौँ। यस्तो मानवीय सङ्कटका बेला पक्ष र प्रतिपक्ष हुन्छ कुनै मुलुकमा? यो विश्व मानवीय सङ्कटका बेला, आफ्नै देशको यत्रो सङ्कटका बेला पक्ष र प्रतिपक्ष होइन, हामी सबै पक्ष, हामी सरकारको साथमा छौँ। सरकारले यसको निर्णय लिएर अविलम्ब सिमानामा बसेका, दुःख पाएका, पीडा पाएका कुनै पनि नेपालीलाई केन्द्र सरकार र प्रदेश सरकारले छिटोभन्दा छिटो डिसिजन गरेर आफ्नो मुलुकमा व्यवस्थापन गर्नुपर्छ। मरे यहीँ मर्छौँ, बाँचे यहीँ बाँच्छौँ, सँगै बसौँ, सँगै यिनलाई चाहिने आफूलाई राखेर यिनको व्यवस्थापन गर्नुको विकल्प छैन। यहाँ सत्ता पक्ष र प्रतिपक्ष छैन। आज मानवीय कुरा हो, यहाँ काङ्ग्रेस कम्युनिस्टको कुरा छैन, मानवीय मूल्यको कुरा छ, मानवीय संवेदनशीलताको कुरा हुनाले सत्ता पक्ष र प्रतिपक्षको कुरा छोडिदिनुहोस् दीर्घबाबु। हामी वैधानिक रूपमा सरकारले यसको अविलम्ब यसको निर्णय गरेर ल्याउनु पर्छ। सरकारसँग हामी 100% सरकारको साथमा छौँ, अर्को विकल्प छैन। अब के को सत्ता पक्ष र प्रतिपक्ष? तपाईँले प्रधानमन्त्रीको कुरा सुनिसक्नु भने यो अस्ट्रेलियाले 100 जना नागरिक या कतारले 100 जना नागरिक आफ्नो देशमा लगाए जस्तो होइन। हाम्रो त भारतमै पनि लाखौँ मान्छेहरू छन्, त्यसलाई यहाँ ल्याउन सक्दैन भनेर स्पष्ट भनिसक्नु भएको छ। यो गैर जिम्मेवारी भाषा हो सम्माननीय प्रधानमन्त्रीको। त्यसो भए कसैको परिवारमा 20 जना परिवार होला, सदस्य होला, यो मलाई बोझ भयो, मलाई 4 जना भन्दा बढ्ता चाहिन्छ भने जस्तो कुरा आयो नि। त्यस्तो पनि कुरा गर्नुहुन्छ? एउटा देशको एउटा कार्यकारी प्रमुख जस्तो सम्माननीय प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, हरेक नेपाली नागरिकको प्रधानमन्त्री, मेरो गार्जियन, नागरिकको गार्जियनले यो भाषा बोल्न पाइन्छ? 20 जना परिवार प्रवासमा रहेका नेपालीको त प्रधानमन्त्रीको जस्तो भएन नि त अभिव्यक्ति? भएन। मैले भने नि यो परिवारमा 20 जना सदस्य हुने, यो मलाई यो परिवार बोझ भयो, मलाई 4 जना भन्दा म सक्दैन भने त्यो घरमुलीले भने जस्तो कुरा, यो गैर जिम्मेवारी कुरा गरे नि सम्माननीय प्रधानमन्त्रीज्यूले। मलाई त के लाग्छ भन्दाखेरि उहाँ के बोल्नुहुन्छ, कुन शब्द चयन गर्नुहुन्छ, योभन्दा पनि अगाडि उहाँले एकचोटि के भन्यो, म रमाइलो छु, सुदूरपश्चिममा किट आएन, औषधि भएन, परीक्षण भएन भनेर भन्दा सुदूरपश्चिम उत्ताउलो भयो भनेर बोलिदिनु भयो। हजुर,
हामीले कोसँग माग गर्ने दीर्घ बाबु? हाम्रो प्रधानमन्त्री, हाम्रो अभिभावक केपी शर्मा, सम्माननीय केपी शर्मा ओलीजी हुनुहुन्छ। हामीले उहाँसँग माग गर्नै नपाउने सुदूरपश्चिमालीले? हामी उत्ताउला भयौँ। कोसँग माग गर्ने? हामी कुन भूमिका नागरिक हौँ? हाम्रो सरकारको हो भन्नु पर्यो नि त। सम्माननीय प्रधानमन्त्रीज्यूले सुदूरपश्चिमका मान्छे उत्ताउलो भयो। अब हामीले हाम्रो प्रधानमन्त्रीसँग, हामीले हाम्रो अभिभावकसँग गराउन नपाउने, माग राख्न नपाउने हामी उत्ताउला भयौँ। हामीलाई बचाऊ प्रधानमन्त्रीज्यू, हामीलाई औषधिको बन्दोबस्त गर। हामी महामारीको उच्च जोखिममा छौँ। भारतसँग सिमाना जोडिएको मात्र होइन, लाखौँ नेपाली सुदूरपश्चिमका भारतका गल्लीमा नौकरी गर्दैछन्। 50-40 डिग्रीको चाहिने तापगर्भमा बिचारा पेट पाल्नका लागि उनलाई त्यहाँ पीडा छ, फर्कदैछन् गाउँ गाउँमा। यो उच्च जोखिममा छ सुदूरपश्चिम। औषधि पठाइदेऊ, डाक्टर पठाइदेऊ, इक्विपमेन्ट्स पठाइदेऊ भन्दा हामी उत्ताउला भन्नुभयो उहाँले। त्यसैले यदि अस्ट्रेलियाका त 100-150 अस्ट्रेलियन सरकारसँग भन्नु पर्यो, इन्डियन सरकारसँग हैसियत राखेर हाम्रा नेपाली नागरिकहरू तपाईँको देशमा, हाम्रा युवाहरू, हाम्रा नागरिकहरू तपाईँको विकास, तपाईँको आर्थिक प्रगतिमा टेवा पुर्याएको जनशक्ति हो नेपाली पनि। त्यसको व्यवस्था तपाईँको जुन नागरिक छ तपाईँका आफ्ना, त्यो सरहदका व्यवस्थापन गर्नुहोस् भन्ने हैसियत राख्नु पर्यो नि त। त्यो पनि नराख्ने, त्यो बन्दोबस्त पनि त्यो हैसियत नराख्ने, अनि यहाँ आयो भने 70 हुन्छ भनेपछि अनि केही त्यो जवाबदेहिता भयो? त्यस्तो कुरा पनि गर्नुहुन्छ। मलाई त मेरो सम्माननीय प्रधानमन्त्रीले यस्ता कुरा गर्दा लज्जा बोध भएको छ, पीडा बोध भएको छ। हामी कार्यक्रमको अपमानित भएका छौँ। हामी यस्ता कुरा गर्नु हुँदैन नि। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो रेडियो कार्यक्रम सुनिरहनुभएका तमाम श्रोताहरू, हामीलाई फेसबुक लाइभ मार्फत पनि सुनिरहनुभएका प्रवासमा रहेका नेपालीहरूलाई र सुदूरपश्चिम प्रदेश सरकारलाई यो भारतमा अल्पत्र परेका नेपालीहरूका सवालमा, प्रवासमा अल्पत्र परेका नेपालीहरूका सवालमा के भन्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ? मैले भनिसकेँ कि कुनै पनि ठाउँमा बसेका नेपाली यो हाम्रो जवाबदेहिता हो। नेपाली हुन्, तिनको सुरक्षा, तिनको संरक्षण, तिनको सम्वर्धन गर्नु नेपाल सरकारको परम कर्तव्य हो, हरेक नागरिकको। जुन ठाउँमा नेपाली नागरिक पीडामा छ त्यसलाई मलमपट्टि लाउने त्यसको जवाबदेहिता नेपाल सरकारको हो। त्यो हैसियत नेपाल सरकारले राख्नुपर्छ। छिटोभन्दा छिटो तिनको बन्दोबस्त गर्नुपर्छ र सिमानामा अड्केका दुःख पाएका नेपालीहरूलाई अविलम्ब स्वदेशमा ल्याएर उचित प्रबन्ध गर्नुपर्छ। त्यसको अर्को विकल्प छैन। त्यसका लागि नेपाली काङ्ग्रेस प्रतिपक्ष छैन, सरकारको पक्षमा त अविलम्ब ल्याउनुपर्छ। सरकारसँग हामी यो माग गर्न चाहन्छौँ। यही हो हाम्रो सुझाव। हस्, धन्यवाद। ल, धन्यवाद दीर्घ बाबु, तपाईँको एउटा पपुलर मिडियाबाट मेरा पनि कुरा राख्ने अवसर दिनुभएकोमा दीर्घ बाबु लगायत त्यो सबै टिमलाई हार्दिक धन्यवाद दिँदै पीडामा परेका नेपालीलाई प्रदेश सरकारको मुख्यमन्त्रीले पनि आँट गर्नुपर्छ। म सरकारको साथमा रहेर काम गर्नेछु। म यो प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद, जय नेपाल। हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम संवाद कार्यक्रम। पश्चिम संवाद कार्यक्रममा आज हामीले नेपाली काङ्ग्रेसका नेता, संविधान सभा सदस्य तथा सुदूरपश्चिम प्रदेश सभाका सदस्य भरत खड्कासँग कुराकानी गर्यो। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।